फेरि अब दुई तिन महिना चार महिनामा त फेरि कुनै कुनै कम्पनीले त अब फोर्थ क्वार्टर रिपोर्ट निकालिकन अनि डिभिडेन्ड एनाउन्स गर्ने कुराहरू पनि सुरु हुन्छ। त्यो भएर यस्तो बेलामा चाहिँ बेच्न हुन्न भन्छु सर मैले। अब आफ्नो आफ्नो अब अवस्था हेरेर डिसिजन आफैले गर्ने हो। अब सधैँ घट्छ घट्छ भन्ने मान्छेको मान्छेले भन्यो भने पनि आफूले त्यसलाई आफ्नो तरिकाले चाहिँ लिनुपर्छ। अब कोही साथीहरूले चाहिँ धेरै प्यानिक गराउन खोज्नुहुन्छ अथवा चाहिँ कसैले चाहिँ फेरि बढ्छ बढ्छ भनेर फेरि माथि टुप्पामा गिनाउनु खोज्नुभयो भने पनि त्यो आफ्नो डिसिजन गर्ने हो। भोलि फेरि के हुन्छ घटेपछि अनि ओहो फलोले गर्दा यस्तो भएको थियो उस्तो भएको थियो भनेर अरूलाई दोष लाउनुभन्दा आफ्नो डिसिजन लिनुपर्छ। किनभने सेकेन्डरी मार्केट भनेको अलिकति यो रिस्की नै हुँदो रहेछ। कहाँ चाहिँ तपाईँको चाहिँ 3200 किनेका साथीहरू पनि कोही होल्डमै हुनुहुन्छ। त्यो 3200 पुग्न त अब आशा गरौँ चाँडै पुग्छ भन्ने त, तर कहिले पुग्छ ठ्याकै ठेगान त छैन। अझै पनि मार्केटमा चाहिँ तपाईँको चाहिँ आज यसो त्यही पनि 15-20 मिनटको हाराहारीमा बल्ल अलिकति राम्रो बाइङ प्रेसर आएको थियो। त्यो भएको हुनाले अब फेरि बढ्दाखेरि पनि अलिकति तिनै भोलाटाइल सेक्टरहरू नै राम्रो अगाडि बढ्दो रहेछ। त्यो भएर अब चाहिँ साह्रै पत्रु कम्पनी भन्नुपर्ने कुनैलाई नै रहन्छ क्या सर। तिनै कम्पनीहरू राम्रो लेभलमा बढिदिन्छ, घट्दाखेरि तिनै कम्पनी राम्रो लेभलमा घट्छ। त्यो भएर बढेको बेलामा बेचेर त्यसलाई एक्जिट भएर फेरि अनि तल्लो रेटमा उठाउन सक्यो भने त त्यसरी मान्छेले राम्रो अर्निङ गर्दो रहेछ जस्तो लाग्यो। यो ब्याङ्कहरू अथवा चाहिँ यो लाइफ नन लाइफ सेक्टरतिर चाहिँ इन्भेस्ट गरिदियो छोडिदियो, त्यसलाई बोनस खाँदै खाँदै जाने, अब कि त बढ्दै जान्छ, बढ्दै गएपछि भोलि अटोमेटिक रूपमा त्यसले त अब भोलि मार्केट राम्रो बुलिस जाँदाखेरि त कि त बढेपछि त त्यसको रेट पनि त बढ्दै जान्छ। त्यो रहेछ अब अलिक खेल्ने चाहिँ यो भोलाटाइल स्टकहरूमै रहेछ। त्यही नै हो सर, अब समग्र सुनिराखेको थिएँ। अब म त सधैँ सकारात्मक सोच्ने खालको मान्छे हो फेरि, अब हेरौँ, अब घट्यो भने उठाउने समय पाइन्छ, केही छैन, उठाउन अलिअलि म्यानेज गर्ने हो। अब बढ्यो भने आफ्नो स्टक सधैँ छ बढिहाल्छ त होइन। त्यो भएर धेरै आजभोलि यसो विचार गर्छु। कसैले घट्यो भने नि मलाई पनि त्यस्तै हुन्थ्यो, अस्तिसम्म त्यस्तै हुन्थ्यो। तपाईँ घट्यो खालि जहाँ गयो घट्छ भन्छन् अनि कता कता रिस उठ्थ्यो क्या। अनि यसो विचार गऱ्यो, जति हामी रिसाए जति रोइलो गरे पनि हाम्रो बसमा त रहन्छ कोही। हामी त उनीहरूले चाहिँ राम्रो फर्काएको बेलामा चाहिँ माथि माथि गएर किन्न, त्यो हरियो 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 हुँदाखेरि किन्न मन पराउने रहेछौँ। त्यो भएर धेरै रोइलो अब धेरै कराउने एकअर्कामा चाहिँ वाद विवाद गर्ने त्यो पनि मलाई ठिक लागेन क्या। त्यो भएर आफ्नो स्ट्राटेजी बनाऊ। अब उनीहरूले खेल्दाखेरि उनीहरूले नै सकेसम्म कमाउने हिसाबले आउने हो होइन। अब सक्दो चाहिँ घटाएर अब चाहिँ कमाउनु पाए हुन्थ्यो भन्ने हिसाबले नै इन्भेस्ट गरेका हुन्छन्। त्यत्रो चाहिँ करोडौँ किता लाखौँ किताहरू चाहिँ होल्ड गरेका हुन्छन्। त्यो भएर कसैलाई दोष दिन नि आवश्यकै रहन्छ। अब आफ्नो चाहिँ क्षमता हेरेर अब म्यानेज गर्नुपर्छ भन्छु सर मैले। यति नै बोलेँ सर। नमस्ते हजुर। नमस्ते, के छ दारी सर, खबर खबर ठिकै छ हो, दुःख सुख चल्दैछ, मार्केटले आश देखाउँदैछ, अब के भन्न सकिन्छ र। अब के आजको क्यान्डललाई भोलि भ्यालिड गर्छ त? यही कुरामा चाहिँ म पनि अनियलमा छु। अब भोलिको क्यान्डललाई के गर्छ भन्ने कुरा चाहिँ अब टेक्निकलबाट हेर्दाखेरि 50-50 छ हौ मेरो नजरमा चाहिँ, मेरो भ्यूमा 50-50 छ। किनभने यदि भोल्युमसँग यदि अलिकति आइदिएको थियो भने हुन्थ्यो भन्दै गर्दा, अब हिजो मैले पनि भनेको थिएँ 22-22 एरियामा 00 अलिकति राम्रो काम गरेको हुन्छ र त्यो एरियाबाट चाहिँ बााउन्स ब्याक हान्न सक्ने सम्भावना हुन्छ जस्तो लागेको थियो। नभन्दै त्यहीँबाट चाहिँ मार्केट रिटर्न भएर पनि गएको छ, 2203 कि 2204 माथि गएको छ मार्केट। अब त्यसलाई नै सपोर्ट बनाएर यदि माथि जान्छ र भोलिको दिन पोजिटिभ देखाइदिन्छ भने राम्रो कुरा हो, तर भोल्युम सहित बढ्नु पऱ्यो क्या। भोल्युम अलिकति नआउँदाखेरि बढ्दो मार्केटमा भोल्युम आएन भने अलिकति चाहिँ नेगेटिभ हो कि भन्ने चाहिँ मैले मेरो बुझाइ चाहिँ त्यस्तो हुन्छ। आज सिआइटीहरूको पनि म्याचिङ भएर चाहिँ पनि भोल्युम त्यति मात्रै आउँदा चाहिँ अलिकति नेगेटिभ मान्ने कारण चाहिँ मैले त्यस्तो है। अर्को एनएमबीपिओको पनि म्याचिङ जस्तो लागेको छ, अनि अर्को एउटा के कम्पनीको, तिनवटाको म्याचिङ जस्तो लागेको छ मलाई। म्याचिङ हुँदा पनि भोल्युम त्यति मात्रै आउँदा चाहिँ अलिकति चित्त नबुझेको हो कि जस्तो चाहिँ मलाई लागेको। ठिकै छ, केशव सर नमस्ते सर। कमल सर त्यस्तै होला, मैले हेर्न चाहिँ हेरिरहेको थिएँ कि मार्केट हेर्न चाहिँ, तँ म त्यसरी ट्रेडिङ आवरमा त्यसरी मार्केट चाहिँ म हेर्दिनँ। त आफूले बाई गर्ने दिन र सेल गर्ने दिन मात्रै मेरो चाहिँ हेराइ हुन्छ, नभए ओभरअल म मार्केट क्लोज भएपछि चाहिँ डेली क्यान्डलमा धेरै बेसेस रहेको हुन्छु, अनि हप्ता जब बितिसके पछाडि नि विकलीमा हेरेको हुन्छु, एनालाइसिस गरेको हुन्छु त्यसरी मैले। तर अब यस्तो हुन्छ टेक्निकललाई भनेको, टेक्निकल भनेको एउटा फन्डामेन्टलको रिफ्लेक्सन नै भनिन्छ होइन। अब फन्डामेन्टलमा अहिले भनेको नीति कुराहरूले पनि धेरै असर पुर्याइराखेको छ कि भन्ने चाहिँ म ड्राइभ गर्न खोजेको हो कि भन्ने चाहिँ मैले पनि बुझेको छु कि कुनै एउटा सामान्य न्युज आउँदा पनि मार्केटलाई उतार चढावमा लगिरहेको हुन्छ, त्यो आधारमा पनि यदि हामीले बुझ्दै जाँदाखेरि
अलिकति केही हदसम्म चाहिँ पर्खेको हो कि धेरैजनाले अझै पनि किन मार्केटमा यो सिचुएसन आइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न अलिकति समय नै लाग्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ किनभने धेरै नीतिगत कुराहरू धेरै ड्राई भइरहेको छ यसरी हुँदाखेरि र सामान्य कुनै एउटा अनलाइनमा चाहिँ कुनै एउटा है वेबसाइटमा एउटा न्युज आएकोले पनि हाम्रो माथिबाट धेरै असर पुर्याएको पाइन्छ केही हदसम्म चाहिँ अब हिजो आजको आज अब यस्तो हुन्छ एउटा यत्रो मार्केट झर्दै गर्दाखेरि एउटा क्यान्डललाई हेरेर मात्रै हामीले चाहिँ अब मार्केट बुलिस नगयो पनि भन्न सकिँदैन र एउटा क्यान्डललाई हेरेर बियरिस नगयो भन्न पनि सकिँदैन ओभरअल त्यसको स्ट्रक्चर कस्तो छ त्यसलाई हेर्नुपर्ने हुन्छ टेक्निकल हेर्दाखेरि पनि अब टेक्निकल हेर्दै गर्दा पनि अब फन्डामेन्टलको रिफ्लेक्सन हो भन्दै गर्दा फन्डामेन्टलले कस्तो चाहिँ खेल खेलेको छ त यो स्ट्रक्चर बनाउँदै गर्दाखेरि भन्ने कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ ट्रेडिङ गर्न गाह्रो छ क्या ट्रेडिङ गर्नको लागि एउटा चार्ट हेरेर मात्रै ट्रेडिङ गरेर हुँदैन एउटा नीतिगत कुराहरू सिचुएसन हर कुराहरूलाई आफूले हेर्नुपर्ने हुन्छ र त्यो आधारमा पनि अब अहिलेसम्म त्यस्तो साह्रो आजको मार्केटले एउटा अब टाइप अफ ह्याम्बर बनाउँदै गर्दाखेरि अब यसलाई कसरी चाहिँ मार्केटले चाहिँ यसलाई रियाक्ट गर्छ भन्ने कुरा पनि हुन्छ किनभने अब अहिले एक दिनको मार्केटमै बाई सिङ्गल कुनै पनि इन्डिकेटरहरूले पनि दिएको छैन र इन्डिकेटर बेसिसमा पनि कुनै त्यस्तो पोजिटिभ भाव चाहिँ भेटिएको छैन भोल्युमले पनि पोजिटिभ दिएको छैन तर क्यान्डल चाहिँ हरियो बनायो होइन अब यही खालको प्याटर्न अघि पनि मैले भन्दै थिएँ कहाँनिर भन्नुहुन्छ भनेदेखि 21 मार्चको पनि एउटा त्यस्तै क्यान्डल थियो अनि त्यसको भोलिपल्ट पनि त्यसलाई भ्यालिड पनि गरिदियो तर त्यो पछाडि चाहिँ मार्केट ऱ्यापिडली खसेर तल आयो कि र त्यसमा पनि अलिकति चाहिँ किनभने हामी त हेर्ने भनेको त इतिहासै हो पहिले भएका कुराहरूले नै अहिलेको व्यवहारलाई देखाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र त्यत्रो अगाडि नजाँदाखेरि अहिले फिलहालै भएको कुरा त हो नि मार्च भनेको जस्तै भर्खर भएको कुरा हो होइन त्यस्तो खालको पनि भएको छ र बियरिस मार्केट यदि बियरिसै गएको हो भनेर चाहिँ अब धेरैजनाले चाहिँ एउटा किनभने एउटा क्यालकुलेसन पनि गर्नुभएको छ तर एउटा के अरे टेक्निकलबाटै यदि हेर्ने हो भने तपाईँको जब लोअर लो तिनवटा बनाइसकेपछि चाहिँ हामी चाहिँ बियरिसमा कन्भर्ट हुन्छौँ भन्ने चाहिँ एउटा हामीले सिकेको कुरा चाहिँ त्यो पनि हुन्छ हामीले बुझेअनुसार तर अहिलेको मार्केटले अब यहाँदेखि मार्केट यदि बााउन्स ब्याक हानेर आउँछ भन्ने पनि एउटा पोजिटिभ पनि हुनसक्छ र अलिकति हानेर अब स्विङ खेल्न पनि सकेको हुनसक्छ किन मार्केट त डाइरेक्टली त झर्दैन नि त डाइरेक्टली त ऱ्यापिडली तलै मात्रै जानेर हुँदैन जिगज्याग भएर जान्छ हो त जिगज्याग हुँदाखेरि चाहिँ अलिकति स्विङ आएर चाहिँ अलिक तलसम्म खस्छ कि भन्न पनि सकिन्छ र त्यहाँदेखि यदि कुनै पनि नीतिगत कुराहरू या भोल्युमसँग आएर अनि भोलिको दिनमा कुनै एउटा पोजिटिभ भाव चाहिँ यदि मार्केटले देखाउँछ भने त्यसैलाई लो बनाएर मार्केट माथि जान पनि सक्ने सम्भावना उति नै छ मैले हिजो प्यारल च्यानलबाट पनि हेरेको थिएँ प्यारल च्यानलमा चाहिँ त्यसलाई तल्लो लेयरलाई चाहिँ सपोर्ट बनाएर चाहिँ मार्केटले माथि जान खोजेको हो कि भन्ने कुरा चाहिँ मैले पनि अनुमान गर्न सकेको छु अब हेर्दै जाउँ के हुन्छ भन्ने कुरा चाहिँ अहिले एकदमै स्विङै आउँदैन हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन तर आउन चाहिँ आउँछ तर कतिको यसको भ्यालिड गर्छ कतिसम्म टिक्छ भन्ने कुरा चाहिँ हुन्छ कि किनभने प्यारल च्यानललाई पनि एकदम राम्रो काम गरिरहेको छ यतिखेर अब यस त्यसलाई सपोर्ट बनाएर जुन एउटा 2200 मैले भनेको थिएँ हिजो त 2200 एरियालाई सपोर्ट बनाएर चाहिँ यदि मार्केट माथि ब्याक हुन खोजेको हो भने भोलिकोले प्यारल च्यानलको मिडल च्यानललाई चाहिँ ब्रेक गर्ने एउटा चाहिँ राख्छ यदि भने ब्रेक गरिदियो भनेदेखि मार्केटमा पोजिटिभ हुन सक्ने सम्भावना उति नै देखिन्छ मैले त्यसरी बुझेको है अझै मेरो एनालाइसिस हो मैले बुझेको कुरा मात्रै हो है अब आफ्नो आफ्नो भ्यू हुन्छ कसले कसरी हेर्छ भन्ने कुरो त्यस्तो साह्रो धेरै रकेट साइन्स चाहिँ होइन र पनि मैले जुन मैले बुझेँ मेरो दिमागले जति भयो त्यतिसम्मको कुरा चाहिँ मेन कुरो क्यान्डलको स्ट्रक्चर हो यदि आजको क्यान्डललाई छोड्ने र आजको क्यान्डललाई छोडेर चाहिँ माथिको दुई दिनको क्यान्डल हेर्नु भने फेरि ऱ्यापिडली बियरिस हुने क्यान्डल चाहिँ फेरि किनभने स्याडो एकदमै सानो छ र स्याडो सानो भएर चाहिँ बडी एकदमै ठुलो छ र क्यान्डलहरूको तिनटैको क्यान्डल चाहिँ तिनवटाको क्यान्डल एकदमै त्यो कारणले चाहिँ तिनवटा प्याटर्न जुन बनिएको छ त्यो प्याटर्नले चाहिँ अलिकति बियरिस मोडमै छ कि मार्केट भन्ने खालको छ तर त्यसलाई चाहिँ आजको क्यान्डलले चाहिँ एक टाइपले चाहिँ इनभ्यालिड गरिदिएको छ कि किनभने आजको मार्केट जुन आज मार्केट बढेको टाइपको ह्याम्बर बनाएको छ अब हामी ह्याम्बरलाई हेर्छौँ अब ह्याम्बरलाई के गर्छ त भने रिसेन्टली अहिले चल्दै गरेर हामीले वर्तमानलाई हेर्ने हो नि त वर्तमानलाई नहेरेको भविष्यलाई टार्गेट गरेर त भएन भन्ने चाहिँ मैले बुझे अनुसार चाहिँ त्यस्तो हो किनभने टेक्निकलले मात्रै सबै काम गर्दैन त्यही हदसम्म राम्रो काम गर्छ तर एउटा फन्डामेन्टल रिफ्लेक्सन हो मैले भनिरहँदाखेरि अब रिफ्लेक्सनले कस्तो काम गर्छ भन्ने कुरा पनि हुन्छ कि फन्डामेन्टल भन्दैमा कम्पनीको फन्डामेन्टल हुँदैन किनभने एउटा वित्तीय संस्था हाम्रो जति न्युजहरू जुन सिचुएसनहरू र हाम्रो इकोनोमीहरू होइन अब यो सबैले खेल गरेको हुन्छ यो ओभरअल सबै कुरा समेटेर एउटा चार्ट बनिएको हुन्छ र त्यो चार्टमा देखिएको जुन एउटा भ्यालु हुन्छ त्यही भ्यालुको आधारमा चाहिँ मैले त्यसरी एनालाइसिस गर्छु र यसरी गर्दै गर्दाखेरि अब यहाँ चाहिँ अस्ति
मार्केटले 2200 सम्म पुग्छ भन्दै गर्दा 2300 हुँदाखेरि चाहिँ कुनै कसले ग्यारेन्टी दिन्छ भन्ने कुरा पनि हुन्थ्यो। त्यस्तो ग्यारेन्टी भन्ने कुरामा चाहिँ अब क्यान्डल यदि भोलिको दिनमा क्यान्डलले अर्कै फर्म देखाउँछ भने टोटल्ली मेरो हेर्ने सिनारी चेन्ज भएर जान्छ, किनभने टेक्निकलमा त्यो छ्याणको भरमै चेन्ज पनि हुन्छ। त्यो अब आज जुन क्यान्डल बनायो भोलि घट्छ भन्दै गर्दाखेरि यदि मार्केट बढेर गयो भने त्यसमा अब हामीले हेर्ने भनेको अर्कै सिनारी हुन्छ, र बढ्छ भन्दै गर्दा घट्छ भनिन्छ भने त्यसमा पनि हेर्ने सिनारी अर्कै हुन्छ, टोटल्ली चेन्ज भएर जान्छ। र कसले कसरी हेर्छ भन्ने कुरामा मात्रै हुन्छ। स्याडो सर हजुरलाई माथि आउन आग्रह गर्न चाहन्छु, सन्तोष सर पनि देखिरहेको छु, हजुरहरू माथि आइदिनु हुन आग्रह गर्न चाहन्छु। त्यो पनि ठिकै हो तपाईँको भनाइ पनि, म चाहिँ अझै आजकोलाई भोलिले भ्यालिड गर्नु पर्यो, भोलिकोलाई पर्सिले भ्यालिड गर्नु पर्यो, अनि म त्यहाँ चाहिँ कन्फर्मेसन हुन्छ। किनभने म चाहिँ धोका खाएको छु कि, कहाँ धोका खाएको छु, मेरो कहाँ बिक्री अर्को एउटा पोजिटिभ कुरो, अर्को ब्याज दर बढ्दैन कि भन्ने छ नि त फेरि। त्यो मैले पनि सुने अघि नै, तर त्यो सुन्दै गर त्यो आधिकारिक रूपमा चाहिँ के हो भन्ने कुरा कन्फर्मेसन अहिलेसम्म पाउन सकेको छैन मैले चाहिँ। त्यो त अब हामीले पाउने होइन नि, बजारले पाउने हो नि, हामी साना मान्छेले कहाँबाट पाउँछौँ र बजारले पाउँछ, बजार पाएपछि अनि होइन रिफ्लेक्सन आइहाल्छ, रिफ्लेक्सन आइहाल्छ क्या भोलिको मार्केटमै पनि। तपाईँको भने अघि नै मैले भने फन्डामेन्टल टेक्निकलको रिफ्लेक्सन हो, त्यही भएर रिफ्लेक्सन आइहाल्छ, रिफ्लेक्सन आएपछि थाहा भइहाल्छ कि कोही के रहेछ यसको सिनारियो भन्ने कुरा। केही समय पछाडि यसको थोरै प्रतीक्षा गर्दा थाहा भइहाल्छ। अस्ति अब त्यही मार्केट बढ्न खोज्दा कतै पनि अब त्यो ब्याजहरू बढाउने भन्ने कुराले मार्केट घटाउने कोसिस गरिदियो, अब अहिले घट्दै जाँदाखेरि त्यसले बढाउन कोसिस गरेर आँखामा छारा पो हानेको कि भन्ने पनि एउटा अनुमान पनि त्यसरी गर्न सकिन्छ नि त। प्रत्येक नजरबाट हेर्नु पर्यो नि त, एउटा मात्रै नजरबाट हेरेर भएन।